तपाईको नक्सामा सम्म मैले त्यहाँ नि यत्रो नोटिस दिएछ अनि के हो यो हजुरले के 35 दिन 35 दिन भित्र खाली गर्नु नोटिस दिएछ हैन तपाईहरुको प्रतिनिधि हैन तपाईहरुको प्रतिनिधि हैन कस्तो गर्नु तपाईले तपाईले म तपाईलाई नक्सा दिन्छु भविष्यमा ल्याइदिन्छु भन्दा मैले कसरी मैले दिनु नि त दिनु नि त तपाई यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ 35 दिन देखि भइराछ त तपाई अहिले आउने मैले सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा यो हो सर्वश्रेष्ठ 10 गुणा यो बेसमेन्ट यो सानो टुक्रा छ तपाईँहरूको जम्मा यो कत्रो छ हेर्नुहोस् त यो यस्तो छ यसको डिटेल के तपाईँको यो भनेको पानी के छ भनेदेखि तपाईँको त्यहाँभित्र अब तपाईँको कहाँ छ झ्याल कहाँ छ हजुर झ्याल छ झ्याल नभएको ठाउँमा तपाईँले रेस्टुरेन्ट खोल्न दिनु मिल्छ यहाँ कुनै पनि घटेपेटी गर्न मिल्दैन लेखिरहेको छ बेसमेन्ट पार्किङ हो नक्सा ट्याउनै परेन तपाईँको अनि अर्को कुरा हामीले पार्किङ हाम्रो जग्गा यसको लागि पार्किङ भएर हामी म्यानेज ठिक छ त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै भयो तपाईँहरूले ग्राउन्डको ग्राउन्ड कभरेज छोडेको भयो भवनभित्र तपाईँको मैले एउटा जानकारी के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि हामीले सार्वजनिक सबैको पार्किङ हाम्रो व्यक्तिगत तपाईँहरूको भवनमा जाँदा भाडामाथि दिनुभएको छ नि त्यो उहाँहरूलाई पार्किङ दिनुभयो त्यसको लागि रेस्टुरेन्ट होला माथि अफिस होला माथि ब्याङ्क होला त्यो ब्याङ्कको पार्किङ रेस्टुरेन्ट पार्किङ तपाईँले दिनु त्यही हो त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क तिरेर शुल्क लिएर तपाईँहरूले अर्को लागि अरूलाई पार्किङ खोल्न मात्र पनि पार्किङ लिन पाइयो तपाईँले यो भाडामा लाएर पार्किङ उठाउनु पनि पाइयो तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भयो होइन हामी पार्किङ त तपाईँको अलिकति पार्किङ त छ नि पार्किङ भनेर हामी टोटल्ली छैन पार्किङ छ कस्तो भन्दाखेरि भात खाएर मात्रै रोटी पनि खान्छ त्यसरी रोटी मात्रै खानु पऱ्यो नि भात पनि खाने रोटी पनि भइसक्यो कुरो याद गर्नु भएको छ नि होइन अरूतिर पनि अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने हुन्छ कि त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो बाइक कुदाउनलाई हो फुटपाथ हिँड्नलाई हो बेसमेन्ट भनेको पार्किङलाई हो है ठ्याक्कै त्यो सबै सिस्टममा गरिदिनु भयो भने सजिलो हुन्छ बत्ती बालेर सामान प्याक गर्नु ल सटर चाहिँ लगाइदिनु है है यो नखुल्नुहोस् है सटर चाहिँ लगाइदिनु प्याकिङ गर्नु है यो निकाल्नु है प्लाजाको धन्यवाद है हजुर आफ्नै बिजनेस भयो भने तपाईँको अरूसँग नि तपाईँ बेडरुम छ र यहाँ बिजनेस सूचना सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि खुल्ला गरिदिनु हुन अनुरोध लिएन नि हजुर किन पहिले बिल्डिङ गर्नु पछि सडक भनिदियो क्या बिल्डिङको तपाईँको बिल्डिङ चाहिँ आफैले भन्नुभयो लिजमा लिएको बिल्डिङ भनेको 15 वर्ष भयो हेर्नु तपाईँको सडक 5 वर्ष अगाडि चेन्ज भयो तपाईँको नक्सामा त्यो नक्सा देखाउनु त्यो लागु देखाउनु मिल्दैन तपाईँको आफ्नै जग्गामा बेसमेन्ट मैले बुझेँ पार्किङ छैन मैले बुझेँ यो बिग्रियो यो बाटोले गर्दाखेरि समस्या भएको होइन नगरपालिका के हुन्छ त तपाईँको नक्सामा सम्म मैले त्यहाँ यत्रो नोटिस दिएछ अनि के हो यो हजुरले के 35 दिनभित्र खाली गर्नु भने नोटिस दिएको छैन तपाईँहरूको प्रतिनिधि होइन कस्तो गर्नु तपाईँले म तपाईँलाई नक्सा दिन्छु भविष्यमा ल्याइदिन्छु भन्दा मैले कसरी मैले ल्याइदिनु नि त दिनु नि त तपाईँ यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ 35 दिनदेखि भइरहेछ त तपाईँ अहिले आउने मैले सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा यो हो सर्वश्रेष्ठ 10 गुणा